एउटा के भने उच्चस्तरीय छानबिन समिति गठन गरेर जाने कि अथवा गृहमन्त्रीले भन्नुभयो जस्तो सिआइबीलाई निश्चित दिन दिने भन्ने विषयमा बढी अझ त्यो कन् यो केन्द्रित रह्यो र दुवैतर्फ तर्कहरू आए. अहिले नै गर्दाखेरि सिआइबीलाई प्रभाव पार्ने कामहरू हुन सक्ला, अनुसन्धान गरिरहेका अधिकारीहरूको मनोबलमा अथवा मानसिक रूपमा नै एउटा अलिकति दबाब पर्न पनि सक्ला, त्यसले गर्दाखेरि के गर्ने भन्ने एउटा तर्क रह्यो. र अर्को होइन, अनुसन्धान यसले गरिरहेकै छ, सही ढङ्गमा यो जाँदैछ, गृहमन्त्रीज्यूले पनि त्यो विश्वास दिलाउने कोसिस गर्नुभयो उहाँले. त्यस पछाडि भएन, चित्त बुझेन भने उच्चस्तरीय समिति बनाएर आयोग बनाएर जान सक्ने कुरा कुनै अप्ठ्यारो भएन. तर अहिले गर्दा अनुसन्धानलाई अझ बढी गिजो लिने हो कि भन्ने शङ्का उपशङ्का, यी दुई विषयमा छलफल तर्कहरू भए र यसलाई अब निचोडमा त पुर्याउनु पऱ्यो. त्यो निचोडमा पुग्नका लागि अब एउटा बैठक भए कम्प्लिट हुन्छ. अहिलेसम्मका बैठकहरूमा के भयो त्यसमा हामी सहभागी थिएनौँ, तर हामीले आज हामी पनि सहित सहभागी भएको यो बैठकमा चाहिँ यसलाई टुङ्गोमा पुर्याउनुपर्छ. बटम लाइन चाहिँ हामीले के भन्यो भने जेसुकै भए पनि सदन खोल्नुपर्छ, किनभने मुलुकका यति गम्भीर समस्याहरू यहाँ छन्, यसमा सदनमा छलफल गर्न पाइएको छैन, विधेयकमा छलफल पाइएको छैन, कयौँ जनजीविकाका सवालहरू त्यहाँ उठिरहेका छन्. त्यसले गर्दा बटम लाइन चाहिँ सदन खोल्नुपर्छ. तर उच्चस्तरीय आयोग यो 15 दिन जुन समय माग्नुभएको छ गृहमन्त्रीज्यूले, त्यो पछाडि या अगाडि भन्ने विषयमा लगभग अब टुङ्गोमा पुगिसकेको छ. एउटा बैठकले सम्भवतः भोलि बस्ने बैठकले यसलाई टुङ्ग्याउँछ र सम्भवतः सदन सुचारू रूपमा अगाडि बढ्छ.